नमस्कार कार्यक्रम हाम्रो वनको आजको नयाँ अंकमा तपाईलाई हार्दिक स्वागत छ म पवित्रा पराजुली र मलाई प्रविधिबाट साथ मिलिरहेको छ सहकर्मी साथी हरि सुवेदीको हाम्रो वन कार्यक्रम तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेज मार्फत एकैसाथ सुन्दै आइरहनु भएको छ अबको आधा घण्टा हामी तपाई सँगै रहने छौ कार्यक्रममा रहेर हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौ कार्यक्रमको आजको अंकमा भने हामीसँग सहकार्य गरेको छ मौलाकाली सामुदायिक वन उपभोक्ता समूहले आजको अंकमा भने हामीले सामुदायिक वनमा महिलाहरूको काम गर्दै गर्दाको अनुभव सुन्नेछौ मौलाकाली सामुदायिक वनमा सचिव पदमा रहेर काम गर्दै आउनुभएकी गोमा चालिसेसँग आज हामी कुराकानी गर्दैछौ लागौ उहाँसँग कुराकानी गर्नतर्फ नै गोमायाम तपाईलाई स्वागत छ कार्यक्रम हाम्रो वनमा धन्यवाद विजय भीमलाई पनि आरामै हुनुहुन्छ हजुर आरामै केमा व्यस्त हुनुहुन्छ आज भोलि आज भोलि सामुदायिकतिर यता सामाजिक कामतिर मौलाकाली सामुदायिक वनको सचिव पदमा रहेर काम गरिराख्नु भएको छ विशेष गरी यो सामुदायिक वनमा लाग्छु अब वन संरक्षणमा चाहिँ सचिव पदमा बसेर चाहिँ भूमिका निर्वाह गर्छु भन्ने सोच चाहिँ कसरी आयो सामाजिक क्षेत्रमा लाउनु भनेको चाहिँ एउटा सबभन्दा पहिला चाहिँ आफ्नो घर परिवारबाट चाहिँ स्वीकृति लिनु हो जुन घर परिवारले चाहिँ सामाजिक काम क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ सल्लाह सुझाव र हर पहल सहयोग गर्नुभयो भने त्यसपछि चाहिँ महिलाहरू चाहिँ अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले मेरो एउटा सोच गरेको छु र यो भन्दा 3-9 वर्ष जति म चाहिँ सामुदायिक मौलाकाली सामुदायिक वनको कार्य समितिको सदस्य पदमा रहेर चाहिँ मैले त्यतिखेर चाहिँ काम गरेँ म त्यही कामको अवसरले र सबैले मूल्याङ्कन गरेर नै म सामुदायिक सामाजिक क्षेत्रमा लागेर मौलाकाली सामुदायिक वनमा चाहिँ मलाई चाहिँ सचिव पद दिनुभएको होला अग्रजहरूले जस्तो लाग्छ जस्तै भनेको 9 वर्ष अगाडि नै वनमा रहेर चाहिँ काम गर्दै आउनु भएको छ आजभन्दा म चाहिँ सदस्य पदमा रहेर नै म 9 वर्ष अगाडि नै काम गर्दै आइरहेको अब त्यो बेलामा पनि अब सामुदायिक वनमा सदस्य भएर काम गर्ने त्यहाँ जान्छु भनेर चाहिँ कसरी जानुभयो जस्तै म चाहिँ एउटा घर गृहिणी हो म चाहिँ कृषक म कृषि नै हो र मेरो श्रीमान चाहिँ रोजगारीको सिलसिला म चाहिँ विदेशमा हुन्छ जस श्रीमानले चाहिँ एउटा न एउटाले चाहिँ सामाजिक क्षेत्रमा चाहिँ काम गर्नुपर्छ म चाहिँ वैदेशिक रोजगारमा गए पनि तिमीले चाहिँ घरको काम र बच्चा बच्चीको जिम्मेवार र तिमीलाई छोड्दै र यसरी चाहिँ तिमी सामाजिक काममा चाहिँ प्रवेश गर्नुपर्छ र सामाजिक काममा चाहिँ जानुपर्छ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा हौसला चाहिँ मैले मेरो श्रीमानबाट नै पाएको हो भनेको आफ्नो इच्छा चाहिँ कतिको थियो अब सामाजिक काम पनि अन्य क्षेत्रमा बसेर पनि त गर्न सकिन्थ्यो तर यही क्षेत्रमा लागेर गर्छु भन्ने आफ्नो इच्छा चाहिँ कतिको थियो मलाई चाहिँ अरूले गर्दाखेरि अरूले सामाजिक क्षेत्रमा काम गरेर अरू सङ्घ संस्थामा बसेको देख्दाखेरि मैले चाहिँ मेरो श्रीमान पनि त्यस्तै सामाजिक क्षेत्रमा चाहिँ काम गरे हुन्थ्यो भनेर मैले चाहिँ श्रीमानलाई भन्दाखेरि यो भन्दा 18-19 वर्ष अगाडि नै हो मैले श्रीमानलाई त्यो भन्दाखेरि चाहिँ ठिकै छ म चाहिँ रोजगारको लागि चाहिँ म यसरी चाहिँ अब विदेश जानु छ तिमीले मैले गर्नु र तिमीले गर्नुमा केही फरक छैन तिमी पनि सामाजिक क्षेत्रमा चाहिँ काम गरे हुन्छ मैले चाहिँ तिमीलाई आइपर्ने अवरोध बाधाहरू चाहिँ मैले तिमीलाई केही गर्ने छैन भनेर एउटा पाटो चाहिँ मलाई श्रीमानले चाहिँ हिँड्ने पाटाहरू चाहिँ अलिकति चाहिँ मेरो श्रीमानले चाहिँ खुलाइदिनु भएको हो भनेको श्रीमानको हौसला श्रीमानको प्रेरणाले गर्दा नै तपाईँ आज यो स्थानसम्म हुनुहुन्छ हजुर श्रीमानको हौसलाले गर्दा जब म सामाजिक क्षेत्रमा लाग्दा मेरा दुईटा बाबु नानी थिए त्यतिखेर चाहिँ मेरा बाबु नानी 1-2 क्लासमा बाबु नानी थिए मेरा छोराछोरी अहिले मेरो छोरो डिग्री पढ्ने भएर छोरी ब्याचलर पढ्ने भयो भने चाहिँ मलाई त्यति साना नर्सरी केजीबाट नै मैले छोराछोरीलाई त्यसरी चाहिँ राखेर म चाहिँ त्यसरी चाहिँ सामाजिक काम त्यति सानो थिएँ मेरा बच्चा बच्ची र त्यस बच्चा बच्चीको भूमिका नै मैले निर्वाह गरेर म त्यति बेलादेखि नै सामाजिक क्षेत्रमा प्रवेश गरेको
कतिको सजिलो भयो त्यो समयमा अब सानो बालबालिकालाई बिहान बेलुका उनीहरूलाई हेर दिउँस अब सामुदायिक वनमा जाऊ काम गर फेरि घरमा आऊ त्यो समयको माहौल कस्तो थियो काम गर्ने परिस्थिति कस्तो थियो त्यतिखेरको परिस्थिति त वन जङ्गल पनि जानु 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 पर्थ्यो मेला पात हिँड्नु पर्थ्यो आफ्नो खेतीपाती थियो कृषि काम पनि गर्नु पर्थ्यो र आफ्नो गाई बस्तु पनि थिए र जुन आज यो काममा म जानु छ भने भनेदेखि बिहान उठ्ने समयमा हामी 5 बजे सबैले उठिन्छ भने त्यो काम सकेर आफू जानको लागि चाहिँ आफ्नो एउटा चाहिँ भित्रबाट साथ आयो भने 4 बजे उठेर पनि त्यो महिलाले आफ्नो काम र त्यो बच्चा बच्चीलाई हेरेर पनि त्यो सामाजिक क्षेत्रमा चाहिँ पुगेको हो तपाईँ चाहिँ बालबालिकालाई बिहान बेलुका हेर्यो दिउँसो चाहिँ कति समय जानुहुन्छ अहिले वनमा अहिले वनमा अब हामी त वनमा कति बजे हुन्छ हामी त बिहान 6 बजेबाट 10 बजे पनि हुन्छौँ 10 बजेबाट 4 बजेसम्म पनि हुन्छौँ कहिले दिउँसो हुन्छौँ कहिले यसो रोटेसन गरेर चाहिँ हामी वनमा चाहिँ यसरी चाहिँ घुमिरहन्छौँ सामुदायिक वनमा बसेर काम गर्न चाहिँ कतिको सहज छ विशेष गरी महिलाहरूको निम्ति चाहिँ यो महिलाहरूको निम्ति त एउटा अन्त अरू सामुदायिकको त मलाई त अब त्यति अनुभव छैन हाम्रो मौलाकाली सामुदायिक वनमा काम गर्नको लागि हामी जुन महिलाहरू छौँ अब चाहिँ भिर पाखाहरू खोला नालाहरू सबै हिँड्न पर्छ वर्षाको याममा हिँड्न पर्छ र अन्त संस्थामा बसे भन्दा त म सामुदायिक जुनसुकै सामुदायिक वनमा बस्न पनि गाह्रो छन त तर त्यस्ता अवरोधहरूलाई चाहिँ सजिलैसँग चाहिँ महिलाहरूले सहजीकरण गरेर पुरुष दाजुभाइ दाजुभाइहरूसँग चाहिँ उनीहरू चाहिँ त्यो वनको फिल्डमा चाहिँ दिनभरि चाहिँ घुमेर उनीहरूलाई चाहिँ थकानको अनुभव चाहिँ लाग्दैन र बानी परिसकेर होला सायद उहाँलाई चाहिँ त्यस्तो अनुभव चाहिँ लाग्छ त्यस्तो थकाइको अनुभव चाहिँ लाग्दैन भनेको महिलाहरू दिनभरि अब उकाली ओह्राली भिरपाका गरे पनि घरमा आएर थकाइ लाग्यो भनेर चाहिँ बस्नुहुन्न त्यस्तो मेरो आफ्नै म उदाहरण दिन्छु हामी चाहिँ बिहान 10 बजे खाना खाएर गयौँ भने हामी बेलुका 5 बजे 6 बजे चाहिँ हामी घर आइन्छ घर आएपछि चाहिँ कपडा धुनु सके बारी खन्नु सके खाजा बनाउनु सके खाना पकाउनु छ आज जङ्गल गएको थकाइ लाग्यो मेरो खुट्टा दुख्यो भनेर त्यस्तो चाहिँ छैन त्यो थकाइ नलागेरै नभनेको हो या होइन अब मैले वनको काम पनि गर्नुपर्छ र घरमा पनि मेरो जिम्मेवारी हो म एउटा बुहारी हो अथवा म आमा हो मैले गर्नुपर्छ भन्ने सोचले चाहिँ त्यो थकानलाई मेटाइदिन्छ त्यो यस्तो हुन्छ त्यो आफूबाट एउटा उर्वरा शक्ति आउँदो रहेछ त्यो शक्तिलाई चाहिँ कसैले रोकेर चाहिँ रोकिन चाहिँ सकिन्न र त्यो शक्ति अब कहिलेसम्म रहन्छ त्यो त त्यो थाहा भएन तर त्यस्तो जङ्गलको फिल्डमा दिनभरि हिँडेर चाहिँ त्यस्तो डर आज कसैले भन्ला यसरी भन्ला त्यो डर पनि लाग्दैन आफ्नो शरीरले सकेर नसकेर त आफूलाई नै अनुभव हुन्छ अर्काले पनि देखिन्छ तर चाहिँ त्यस्तो थकाइ लागेर अल्छी लाग्यो भन्ने चाहिँ अझसम्म त छैन अब भोलिको दिनमा चाहिँ के हुन्छ कहाँबाट आउँछ अब दिनभरि जङ्गलमा त्यति उकालो ओह्रालो गर्यो त्यसै गरी मौलाकाली वन त अझै सम्मो ठाउँमा छैन उकाली ओह्राली गर्नुपर्छ धेरै अनि त्यहाँ गएर दिनभरि भुलेर फेरि घरमा आएर घरको काम पनि गर्न सक्ने एउटा ऊर्जा चाहिँ कसरी आउँछ अब खै अब साँच्ची नै भन्नुपर्दा कसरी आउँछ मौलाकाली मन्दिरको फेदीमा मौलाकाली सामुदायिक वन रहेर चाहिँ एउटा शक्ति देवीले पनि शक्ति प्रदान गरेकी हुन् कि र आफूमा पनि आत्मनिर्भर भएर यो कामको जिम्मा चाहिँ मैले गर्नुपर्छ यति म सामाजिक व्यक्तित्व हुँ म समाजमा केही गरेर उदाहरण काम गरेर म देखाउँछु भनेर चाहिँ हिँडिसकेको व्यक्तिलाई चाहिँ त्यस्तो अनुभव चाहिँ लाग्दैन होला बरु मैले अझै केही जान्न पाएँ हुँदो अझै मैले केही गर्न पाएँ हुँदो भन्ने चाहिँ एउटा सामाजिक व्यक्तित्वमा चाहिँ त्यो आत्मनिर्भर चाहिँ बढ्दो रहेछ अब अलिकति वनको कुरा गरौँ मौलाकाली सामुदायिक वन संरक्षणमा महिलाहरूको सक्रियता चाहिँ कस्तो छ अहिले महिलाहरू सामुदायिक वनप्रति एकदम चासो लिएर एकदम आफ्नो जिम्मेवार लिएर चाहिँ एकदम अगाडिका साथ आत्मविश्वास लिएर चाहिँ काम गर्नुहुन्छ र जति दिनभरिको थकान लाई उहाँले चाहिँ बिर्सेर दिनभरि खट्नु परे पनि महिलाहरू चाहिँ महिलाहरू त्यस्तो नाचिके भैरवपूर्ण भएर यो काम चाहिँ मैले गर्नुपर्छ यो चाहिँ हाम्रो जिम्मा भयो हामी कार्य समितिमा बसेर यही गर्नका लागि यही सामुदायिक वन जोगाउनका लागि चाहिँ हामी आज यही कार्य समितिमा आएका हौँ भनेर चाहिँ आफ्नो कामको जिम्मेवार बोकेर नै अगाडि बढ्न सक्नु भएको छ र एउटा कुरा चाहिँ जुन आगो लागि हुँदाखेरि रातको समयमा अलिकति महिलाहरूलाई जान असम्भव भएर
मात्रै रातको समयमा चाहिँ त्यहाँ महिलाहरू चाहिँ जानु हुन्न नभए चाहिँ दिन बिहान 6 बजेबाट खटेर बेलुका 6 बजेसम्म पनि सामुदायिक वनमा आगो निभाउनेदेखि लिएर भिरपाखा लिएर जुन काममा पनि महिलाहरूको ठूलो भूमिका छ र जस्तै महिलाहरूलाई जिम्मा दिएको कामको जिम्मा दिएको महिलाहरू चाहिँ 1 घण्टा 2 घण्टा बसेर चाहिँ त्यहाँ फर्किनुहुन्न आफ्नो ड्युटी नभेटेसम्म आफ्नो जिम्माको काम नसकेसम्म दिनभरि लाए पनि महिलाहरू चाहिँ त्यो काम पूरा गरेरै मात्रै फर्किनुहुन्छ जस्तै अब महिलाहरूको परिचालन चाहिँ कस्तो कस्तो क्षेत्रमा गरिन्छ विशेष गरी महिलाहरूको परिचालन दैनिक गस्ती हुन्छ अनि काठा दाउरा निकासा समिति भनेर छ त्यसमा पनि महिलाहरू हुनुहुन्छ महिला सशक्तिकरण भनेर छ एउटा जडीबुटी संरक्षण भनेर एउटा उपसमिति छ यस्तै छ हरेक उपसमितिमा चाहिँ महिलाहरू हुनुहुन्छ महिलाहरूले चाहिँ आफ्नो कामको जिम्मा र आफूले चाहिँ कुन बेला कुन बिरुवा लगाउने कुन बेला कुन कार्यक्रम राख्ने हो भनेर यसरी चाहिँ महिलाहरू चाहिँ एकबद्ध भएर नै अगाडि बढेर चाहिँ आफ्नो कामको जिम्मा चाहिँ पुरा गर्नुहुन्छ जस्तै अब कार्य समितिहरूमा हेर्ने हो भने पुरुष पनि हुनुहुन्छ र महिला पनि हुनुहुन्छ पुरुष र महिलाको तुलनामा बढी सक्रियता चाहिँ कसको छ अब हुन त हाम्रो समाजमा महिलाले जति काम गरे नि पुरुषले नै गरेको भन्ने चलन छ तर अहिले यो परम्परा चाहिँ हटिसकेको छ र जस्तो काम जे काम पनि महिलाहरूले गर्न सक्छन् कतिपय सामुदायिकहरूमा यही आरुङ खोलाको सामुदायिक एउटा सामुदायिक वनमा चाहिँ महिलाहरू नै कार्य अध्यक्षदेखि लिएर फुल टोटलसम्म महिलाहरूले नै चलाएको सामुदायिक वन पनि छ र त्यो एउटा उदाहरण लिएर हरेक सामुदायिक वनले पनि पुरुष नभइकन पनि महिलाहरू सक्षम भएर चाहिँ यसरी चाहिँ सामुदायिक चलाउन सकिँदो रहेछ एकबद्ध हुन पर्यो एक टिम हुन पर्यो सबै सक्षम हुन पर्यो भनेर गरेर चाहिँ यसरी चाहिँ हामी सबैजना जुटेर चाहिँ गर्न सक्यौँ भने सबैको हातमा हात काँधमा काँध मिलायौँ भने हामी चाहिँ एकबद्ध भयौँ भने पनि सामुदायिक वनहरू चाहिँ चलाउन सकिँदो रहेछ पछिल्लो समय महिला सक्रियता पनि बढेको छ भन्नुभयो मौलाकाली वनमा पनि सक्रियता राम्रै छ भन्नुभयो महिलाहरूको सक्रियता बढेसँगै वनको संरक्षणमा चाहिँ कस्तो खालको टेवा पुगेको छ सामुदायिक वनमा संरक्षण भनेको जस्तै अब चोरी तस्करी भयो अनि जस्तै यो गर्मी समयमा चाहिँ अग्नि नियन्त्रण र त्यसमा चाहिँ आगो लागि हुन्छ आगो लागिमा चाहिँ त्यो वनमा रहेका हरेक वन्यजन्तुहरू हुन्छन् त्यो वन्यजन्तु मार्नको लागि सिकारीहरूले चाहिँ आगो लागेका हुन्छन् त्यसमा धेरै पर्सेन्टमा धेरै महिलाहरू नै सक्रिय भएर चाहिँ अहम भूमिका चाहिँ निभाउनु भएको छ र पुरुषहरू पनि हुनुहुन्छ हुन त भए पनि रातको समयमा चाहिँ पुरुषहरू चाहिँ सक्रिय हुनुहुन्छ र राति जानलाई अब महिलाहरूको अलि असमर्थ भएको होला महिलाहरू चाहिँ हामी रातको समयमा चाहिँ आगो निभाउन गइँदैन र हामी चाहिँ दिन रात खटेर आफ्नो जिउको पनि प्रवाह नगरिकन सामुदायिक वनमा लागेको डढेलोहरू चाहिँ यसरी समितिमा मात्रै नभएर हाम्रो उपसमितिमा पनि धेरै महिलाहरू हुनुहुन्छ र उपभोक्ताहरू पनि धेरै हामी परिचालन गर्दाखेरि हामी महिला नै भेटेका हुन्छौँ त्यही भएर महिलाको भूमिका धेरै छ र महिलाको सक्रियता पनि धेरै छ र सहभागिता नि धेरै छ भन्न चाहन्छु तपाईँहरूको कामको मूल्याङ्कन चाहिँ कतिको हुन्छ हरेक हामी मैले अघि नै भनिसकेँ हाम्रो हरेक उपसमितिमा महिला संयोजक छौँ र हाम्रो महिला संयोजक हामी महिला भए पनि हाम्रो सामुदायिक वनमा हरेक पदमा रहेका दाजुभाइहरूले पनि हामीलाई हरेक सपोर्ट गर्नुहुन्छ र हरेक नजानेका कुराहरू सिकाउनुहुन्छ यसरी गर्नुपर्छ तिमीहरूले यसरी गर्नुपर्छ भनेर हरेक कुरामा चाहिँ हातेमालो लिएर नजानेका कुराहरूलाई सिकाउनुहुन्छ र उहाँले सिकाएका तिनै कुरालाई नि मनन गरेर चाहिँ हामी अगाडि चाहिँ बढिरहेका छौँ हुन्छ कार्यक्रम हाम्रो वनको अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अन्तिममा विजय एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेको शुभ दिपावलीको शुभकामना दिन चाहन्छु सामुदायिक वन कुनै पनि सामुदायिक वन समिति र उपसमितिको मात्रै होइन यो एउटा राष्ट्रको गहना हो र राष्ट्रको सम्पत्ति हो यसलाई चाहिँ हामी संरक्षण गर्नुपर्छ हामीले जोगाउनु पर्छ भोलि त हामी भएको ठाउँमा भोलि तपाईँहरू पनि आउनुहुन्छ र यो वनलाई संरक्षण गरेर यसलाई हराभरा गराउन सकियो भने योभन्दा 20-25 वर्ष अगाडि नाङ्गा भएका डाँडाहरू अहिले हामी सबै उपभोक्ताहरू मिलेर यी राता डाँडालाई
हामीले हरियाली वन पाका बनाएका छौं र यो हरियाली हरियाली सामुदायिक वन सधैं हराभरा रहोस् हामीले हामीले जुन पुर्खाले चाहिँ बनाएका सामुदायिक वनका वन संरक्षण गरेर राखेका हामीले चाहिँ युज गरेका छौं र हामीले जगाउँदै गर्दै राखेका सामुदायिक वनका फाइदाहरू अब आउने भावी सन्ततिहरूले पनि यसै संरक्षण गरेर यसको सही सदुपयोग गर्नु होला भन्न चाहन्छु हुन्छ तपाईको समय दिएर हामीसँग कुराकानी गर्दिनु भयो तपाईलाई पनि धेरै धेरै धन्यवाद छ हस्त विजय सुनलाई पनि धेरै धेरै धन्यवाद श्रोता तपाईले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ कार्यक्रममा रहेर हामीले तिनजेल कुराकानी गर्यौं मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका सचिव गोमा चालिससँग उहाँसँगको यो कुराकानीपछि कार्यक्रममा फेरि लागौं मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा सुन्नतर्फ नै पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिकामा अवस्थित धार्मिक आस्थाको धरोहर मौलाकालिका मन्दिरको सौन्दर्यसँग देवघाट धाम नारायणी नदीको तटमा अवस्थित प्राकृतिक सौन्दर्यताकै धनी मौलाकाली सामुदायिक वनले प्राकृतिक वनको विकास धार्मिक सामाजिक विकासमा अग्रणी भूमिका निर्वाह गरेको छ नेपालको मध्यभागमा मौलाकालिका माताको आगनीमा नारायणी नदीको काखमा रहेको गैंडाकोट नगरपालिका वडा नम्बर 1 र 2 आफ्नो कार्यक्षेत्र बनाइरहेको मौलाकाली सामुदायिक वनले साँच्चिकै हरियो वन नेपालको धन भन्ने उखानलाई सार्थक रूपमा प्रमाणित गरेको छ राष्ट्रिय वन ऐन 2049 तथा नियमावली 2051 र साधारण सभाले दिएको अधिकारभित्र रही वन तथा पर्यावरणीय संरक्षण गर्नु संस्थाको प्रमुख उद्देश्य हो हरियो वन नेपालको धन भन्ने भनाईलाई सार्थक तुल्याउन गैंडाकोट नगरपालिका वडा नम्बर 1 र 2 तत्कालीन वडावासीहरू र व्यक्तित्वहरूको अगुवाईमा 2052 सालमा स्थापना भई हालसम्म अनवरत रूपमा सञ्चालित छ यस समूहले वन विकासमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ ठूला ठूला राता नाङ्गा डाँडाहरूमा समूहको अथक प्रयासबाट विभिन्न जातका रूख बिरूवा लोपोन्मुख जातका जडीबुटीहरूको वृक्षारोपण गरी संरक्षण गर्दै आएको छ वन विकासका निमित्त समूह एक्लै लागेर सम्भव पनि थिएन यस क्षेत्रका आम जनताहरूको ठूलो योगदानबाट मौलाकाली सामुदायिक वनले हराभरा बनाई विभिन्न क्षेत्रबाट सम्मानित समेत भएको छ कुनै पनि क्षेत्रको विकासका लागि त्यहाँका बासिन्दाहरूको महत्वपूर्ण भूमिका हुने कुरा यस वनलाई एक उदाहरण मान्नुपर्ने देखिन्छ हालसम्म यस सामुदायिक वनमा 2168 घरहरूले सदस्यता लिएका छन् भने 14 संघ संस्थाहरू समूहमा आबद्ध छन् प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करिब 15,000 जनतालाई काठ दाउरा वितरण गरी सुविधा पुर्याउँदै आएको छ वनले आमदानी तथा खर्चको अभिलेख दोहोरो लेखा प्रणाली अनुसार राख्ने गरेको छ कम्प्युटर सफ्टवेयर प्रणालीद्वारा आर्थिक कारोबार गरी अभिलेख राख्ने गरेको छ भने वार्षिक कार्ययोजना अनुसार बजेट विनियोजन गरी खर्च गर्ने गरेको छ समूहमा आर्थिक प्रशासनिक र कर्मचारी नियमावली लागू गरी दैनिक कार्य सञ्चालन प्रक्रियालाई सफल र सबल रूपमा सञ्चालन गर्ने गरिएको छ भने वन कार्यालयको निर्देशिका तथा समूहको आर्थिक कार्ययोजना अनुसार काठ तथा दाउरा छपान कटान र निकासा गरी माग अनुसार प्राथमिकताका आधारमा वर्गीकरण गरी वितरण गर्ने गरिएको छ ध्वजामाला पसल तथा पार्किङ जस्ता विकास निर्माणका काम गरी समूहको आयमा वृद्धि हुने कार्य गरेको छ यस क्षेत्रको वन विकास एवं अन्य सामाजिक विकास र रचनात्मक क्रियाकलापमा सहभागी भई सम्मान एवं पुरस्कृत भएको छ स्थानीय वातावरण मैत्री शासन कार्यक्रम अन्तर्गत गैंडाकोट नगरपालिका कार्यालयसँगको सहकार्यमा मौलाकालिका ग्रीन पार्किङ निर्माण गरेको छ वन क्षेत्रको विकासका लागि आवश्यकता अनुसार वन व्यवस्थापन तालिम लिई खाली रहेको ठाउँमा लोपोन्मुख जातका जडीबुटीहरूको वृक्षारोपण गरेको छ समूहले गरेका आमदानी तथा खर्चको विवरण मासिक बैठकबाट पारित गर्ने गरेको छ मानव बस्ती र जंगल सिमानामा तारजाली लगाउने कामको शुरूआत गर्ने जडीबुटी जन्य वृक्षारोपण गरी उक्त बिरूवाहरूलाई जाली लगाई संरक्षण गर्ने केबल कारका लागि कसरी वातावरण संरक्षण गरी केबल कार बनाउन सकिन्छ भन्ने सवालमा अग्निपथ विस्तार गर्ने सवालमा कार्यालय भवनलाई अधुरो रहेको कम्पाउण्ड पर्खाल पूरा गर्ने सवालमा लोपोन्मुख चेपाङ जातिलाई यसै सामुदायिक वनको छेउमा बसोबास गर्ने परिवारलाई घर बनाएर दिने सवालमा वन पैदावार निकासी छपानी कटानी र वितरण गर्ने सवालमा वन गस्ती र दिगो वन व्यवस्थापनको सवालमा धेरै निर्णयहरू गरेको छ मानव बस्ती र वनको सिमानामा तारजाली लगाउने लोपोन्मुख चेपाङ परिवारलाई घर बनाएर दिने कार्यालय व्यवस्थापन सम्पूर्ण उपभोक्ता सदस्यहरूका बीचमा
हरियो वन हाम्रो धन भन्ने भावना जागृत गराउँदै वन जंगल प्रति उत्तरदायी बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नुका साथै जडीबुटी जन्य नयाँ नयाँ बिरुवाहरूको शोधखोज तथा व्यवस्थापन गरी खाली ठाउँमा वृक्षारोपण गर्ने जस्ता अत्यन्त महत्वपूर्ण र समय सापेक्ष निर्णयहरूलाई कार्यान्वयनमा ल्याएको छ, जसले गर्दा मौलाकाली सामुदायिक वन साँच्चीकै हरियो वन नेपालको धन भन्ने उखानलाई सार्थक रूपमा प्रमाणित गर्न सफल भएको छ। कार्यक्रम हाम्रो वनमा यतिन्जेल हामीले प्रस्तुत गर्यौं मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय सभामा टेलिफोन नम्बर 0785014 0878 5014 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी हरि सुवेदीलाई पनि। कार्यक्रम हाम्रो वनको अर्को अङ्कमा तपाईँ र मेरो भेट हुने नै छ। आजको अङ्कबाट भने म पवित्रा पराजुली बिदा हुन्छु।